घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि घर जग्गा कम्पनी युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीको चिन्हमा प्रेस गर्न नभुल्नु। हेलो हाई नमस्ते एभ्रीवन, घर जग्गा कम्पनी युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ विभिन्न ठाउँका घर गडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न आज म सिन्धुली जिल्लाको दुधोली नगरपालिका वार्ड नम्बर 11 स्थित यो लभा भन्ने गाउँमा मैले यहाँलाई लिएर आइसकेको छु। आज मैले जानकारी अथवा यहाँहरूलाई देखाउने जग्गा यो गाउँबाट करिब 2 किलोमिटर उत्तर र मध्य पहाडी लोकमार्गबाट करिब 2 किलोमिटर दक्षिणमा रहेको एउटा एकदमै सस्तो आएको जग्गा, जसमा यहाँले खेती गर्न कुनै पनि बोट बिरुवा लगाएर छोडिदिन अथवा माछा पालनको लागि पोखरी खन्नको लागि उपयुक्त रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अहिले यो ठाउँमा यो खेती धान खेती लगाउने बेला भएकोले तपाईँहरू यो खेतहरू जोतेर जतासुकै पानी टल्केको तपाईँ देख्न सक्नुहुन्छ। यो कुलो पनि तपाईँ देखिरहनु भएको छ। यो चाहिँ तल्लो पत्रिङ्गातर्फ यो गहिरी खेतमा लाग्ने कुलो रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो जुन तपाईँले बाटो देख्न सक्नुहुन्छ यो चाहिँ पहिला रहेको पुरानो बाटो हो, जसलाई अहिले यो कृषि सडकको रूपमा विस्तार गरिएको छ भने अहिले काठमाडौँतर्फ जाने बाटो चाहिँ माथि तपाईँ देख्न सक्नुहुन्छ। त्यो बाटो चाहिँ यो काठमाडौँतर्फ यहाँबाट जाने बाटो हो, जुन चाहिँ निकट भविष्यमै 14 मिटरको पिच हुँदैछ। यो कुरा मैले धेरै भिडियोहरूमा यहाँहरूलाई जानकारी गराइसकेको छु। यो माथि देखिएको गाउँ लभा हो। यो वरिपरि तपाईँ खेतहरू देख्न सक्नुहुन्छ। यो गैरी खेतको कुलोको मुहान। अब यति कुरा देखाइसकेपछि म यहाँहरूलाई त्यो जग्गा कहाँ छ र के कस्तो अवस्थामा छ भनेर म त्यही जग्गामा गएर यो ड्रोनको माध्यमबाट यहाँहरूलाई प्रस्ट्याउने कोसिस गर्दैछु, जहाँबाट म अहिले ड्रोन ड्राइभ गराइरहेको छु। यो जग्गा 2 बिघा अथवा भनौँ 40 कट्ठा जग्गा अन्तर्गतकै जग्गा हो। यसरी यो बाँझै छोडिएको छ। यो जग्गाको यो सिमाना यो पूर्वतर्फको यो ठुलो आली तपाईँ देख्न सक्नुहुन्छ। यो जोतेको र त्यो बाँझोको आली, त्यो रुखदेखि यो दक्षिणतर्फ, अब म उत्तरतर्फ लिएर गएँ। यो बुट्यानसम्मको यो जोतेको यो जग्गा पनि यो कुलोभन्दा मास्तिर राइट ह्यान्ड साइडको यो आलीसम्म चाहिँ यो 40 कट्ठाको सिमाना पर्छ। उत्तरपट्टिको सिमाना हो यो। यसरी धान खेतीको लागि तयार गरिँदैछ। अब म यो जग्गाको पूर्वी यो सिमाना जुन यो आली तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट म पश्चिमतर्फ लिएर जाँदैछु। मभन्दा थोरै अगाडि एउटा बच्चासहित एउटा लेडिज तपाईँ देख्न सक्नुहुन्छ। उहाँ उभिएकै भन्दा थोरै उत्तर तपाईँ यो कुलोको उसमा यो बुट्यान पनि देख्न सक्नुहुन्छ। यो बुट्यानबाट सिधै यो आइमै हुँदै अगाडि दक्षिणतर्फ चाहिँ यसको पश्चिमतर्फको सिमाना रहेको छ। अब म मेरो ड्रोनलाई पश्चिमबाट यो जग्गा पूर्वतर्फ लिएर जाँदैछु। यहाँबाट सिधा अगाडि त्यो पानी लागेको 2 कोलाभन्दा अगाडिको चौरीसम्म यो जग्गा पर्छ। यहाँले यो जग्गा लिएर यहाँ माछा पालन गर्न पोखरी पनि खन्न सक्नुहुन्छ भने यो जग्गा सस्तो भएको कारण लिएर उन्नत जातका कुनै यो रुख बिरुवा वनस्पतिहरू लगाएर छोडी पनि दिन सक्नुहुन्छ, जसले भविष्यमा यहाँलाई राम्रो प्रतिफल दिन सक्छ। अब यो बुटो हुँदै यो जोतेको जग्गासहित त्यो बुटोबाट सिधा यो रुखबाट सिधा अगाडि यो पानी भएको यो जग्गादेखि अझै अगाडिको चौरीसम्म यसको दक्षिणतर्फको सिमाना रहेको छ। यो 4 पाटा मिलेको जग्गा छ, जसको क्षेत्रफल चाहिँ 2 बिघा अथवा भनौँ 40 कट्ठा छ। करिब यहाँसम्म पर्छ यसको सिमाना। अब यो उत्तरबाट दक्षिणतर्फ पश्चिम फर्काएर मेरो ड्रोनलाई यो उत्तरको सिमाना, त्यसपछि पूर्वको सिमाना हुँदै यहाँलाई म मेरो ड्रोनलाई दक्षिणतर्फ लिएर जाँदैछु। यो जग्गाबाट करिब 100 मिटर उत्तरतर्फसम्म यो मध्य पहाडी लोकमार्गबाट यो कृषि सडक ल्याइसकेको छ। यो कुलोको सिधा यो चौरीसम्म यसको यो चाहिँ दक्षिणतर्फको सिमाना आउँछ। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधोली 11 लभा, जग्गाको क्षेत्रफल 40 कट्ठा, जग्गाको प्रकार नम्बरी जग्गा पानी लाग्ने, दूरी 2 किलोमिटर मध्य पहाडी लोकमार्गबाट र मूल्य 1,25,000 प्रति कट्ठाका दरले यहाँले यहाँको जग्गालाई खरिद गर्न सक्नुहुनेछ।
आदरणीय दर्शकवृन्द, यो जग्गा यहाँहरुलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुली दिनु होला। यदि यहाँलाई यो लोकेशन, यो जग्गा मन पर्छ र तपाईको बजेट भित्र यो जग्गा आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरु बुझ्न र यो जग्गालाई खरीद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।